हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले क्लास 10 को सी मैथ को एसी मोडल क्वेशन सेट 2 गर्छौं र एसी मोडल क्वेशन सेट 2 को हाम्रो यो पार्ट 2 को भिडियो हो जसमा हामीले आज क्वेशन नम्बर 2 गर्ने हो र यो एसी मोडल क्वेशन सेट 2 रिड मोर पब्लिकेशन को हो र यसको पेज नम्बर 292 मा एसी मोडल क्वेशन सेट 2 छ है र आज क्वेशन नम्बर 2 त्यो गर्छौं। त्यो सेटको हामीले क्वेशन नम्बर 1 पहिल्यै सकिसकेको छौं हामीले है र यो क्वेशन चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट को टपिक को हो अथवा कम्पाउन्ड इन्ट्रेस्ट भन्ने चैप्टर को हो। यो क्वेशन गर्नुभन्दा पहिले 2 मिनेट मैले थोरै सानो इन्फर्मेसन दिए। हाम्रो यो च्यानलमा रिड मोर 10 सेट सी मैथ को प्लेलिस्ट छ है। रिड मोर 10 सेट सी मैथ को प्लेलिस्ट छ र डीआर सिम खडा प्र्याक्टिस बुक सी मैथ को डीआर सिम खडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ। डीआर सिम खडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ र अर्को रिड मोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ र अर्को रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ। रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ। रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ र अर्को के छ भने हामीसँग क्लास 10 ट्रिगोनोमेट्री ट्रिगोनोमेट्री को प्लेलिस्ट छ है। अनि अर्को छ हामीसँग क्यू बेसिक प्रोग्रामिङ भन्ने प्लेलिस्ट छ हो। यो सबै प्लेलिस्टमा भएको भिडियोहरु मैले क्लास 10 को एसी कै फोकस गरेर एसी लाई नै फोकस गरेर यो सबै प्लेलिस्टहरु बनाएको छु। सो यो भिडियोहरु पनि प्रिफर गर्नु पर्यो र भिडियोहरु मन पर्यो भनेर इम्पोर्टेन्ट त्यस्तो लाग्यो भने आफ्नो फ्रेन्ड सर्कलमा शेयर गरौ र उनीहरुलाई सब्स्क्राइब गर्नलाई भनौ, लाइक कमेन्ट गर्नलाई भनौ र आफूले पनि सब्स्क्राइब गरौ, लाइक कमेन्ट गरौ है। च्यानललाई अलि छिटो भन्दा छिटो ग्रो गराउनु पर्यो के ल। हामी यति भनेर जे म यो क्वेशन स्टार्ट गरे है। 2 मिनेट मैले टाइम वेस्ट गरा हो मैले थाहा छ मलाई। अब थोरै त अब केही न केही त गर्नु पर्यो नि त च्यानलको प्रोग्रेसको लागि है। ल यो मैले मेटेरियललाई यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो है ल। सो अब यो यहाँबाट स्टार्ट गरौँ क्वेशन हाम्रो। यो क्वेशन के छ भने कमल एक्चुअली क्वेशनलाई रिड गरौँ है। कमल डिपोजिट्स ₹20,000 इन एबीसी फाइनान्स कंपनी। कमलले एबीसी फाइनान्स कंपनीमा 20,000 रुपैयाँ डिपोजिट गर्छ and ₹20,000 in PQR Finance Company at the rate of 10% per annum. ABC Finance Company मा ₹20,000 र PQR Finance Company मा पनि ₹20,000 डिपोजिट गर्छ र 10% रेट पर एनम मा एट द रेट अफ 10% पर एनम मा दुईटै फाइनान्स कंपनी मा कमलले डिपोजिट गर्छ है। अर्को के छ भने एबीसी फाइनान्स कंपनी पेज इंट्रेस्ट कंपाउंडेड हाफ इयरली। एबीसी का फाइनान्स कंपनीले कंपाउंडिंग हाफ इयरली को पॉलिसी मा इंट्रेस्ट रेट पे गर्ने हो। एबीसी फाइनान्स कंपनीले कंपाउंडिंग हाफ इयरली को पॉलिसी मा कंपाउंड इंट्रेस्ट पे गर्ने हो। एंड पीक्यूआर फाइनान्स कंपनी पेज इंट्रेस्ट कंपाउंडेड इयरली र पीक्यूआर फाइनान्स कंपनीले कंपाउंडिंग इयरली पॉलिसी में इंट्रेस्ट रेट पे गर्ने हो। यदि इन्फर्मेसन चाहिँ क्वेशन को बाट छ। त्यो इन्फर्मेसन बाट अब हामीले क्वेशन को आन्सर गर्नुपर्ने हो। सो क्वेशन नंबर 1 के हो भने द कंपाउंड अमाउंट अफ रुपीज आर फॉर 3 इयर्स इज ₹A। 3 वर्ष को लागि ₹R को कंपाउंड अमाउंट ₹A हो भने फाइंड द कंपाउंड इंट्रेस्ट हो। तो ए नंबर को सोल्युसन को लागि हामीले के गर्छौं भन्ने ए नंबर को सोल्युसन को लागि डाइरेक्टली वी हैव कंपाउंड अमाउंट के रहेछ यो लेख्नु पर्दैन है। कंपाउंड अमाउंट भनेर लेख्नु पर्दैन। सीए को भ्यालु कति हो हाम्रो ₹A हो। सीए को भ्यालु हाम्रो कति हो ₹A हो र प्रिन्सिपल कति छ हाम्रो प्रिन्सिपल कति छ हाम्रो ₹R छ। टाइम यो प्रिन्सिपल ₹R को कंपाउंड अमाउंट ए भयो कति वर्षमा 3 इयर मा। सो टाइम हाम्रो 3 इयर छ। यो गिवन लेख्नु पर्दैन। यसको आन्सर अब हामीले के निकाल्नु पर्ने हो कंपाउंड इंट्रेस्ट। के निकाल्नु पर्ने हो कंपाउंड इंट्रेस्ट। आई को भ्यालु सी आई को भ्यालु भन्नु निकाल्नु पर्ने हो कंपाउंड इंट्रेस्ट।
यो हामीले CI को भ्यालु निकाल्नु पर्ने हो है। यो भ्यालु वाट छ भने डाइरेक्ट हामीलाई के थाहा छ A = P + I। बेसिक सिम्पल इन्ट्रेस्टबाट हामीलाई के थाहा छ वी नो CA = वाट P + CI। CA = वाट P + CI। CA को भ्यालु के हो ₹A अनि P को भ्यालु ₹R। CI को भ्यालु थाहा छैन, यही हामीलाई निकाल्नु पर्नेछ हो। सो यहाँबाट हामीले के गर्न सक्छौँ कि CI को भ्यालु यतै राख्छौँ र A - R = CI लेख्न सक्छौँ हामीले। A - R = CI अनि देयरफोर CI को भ्यालु कति हुने भयो हाम्रो A - R। देयरफोर CI को भ्यालु कति हुने भयो हाम्रो A - R। तर CI मा नरोकौ है, CI = A - R मा नरोकौ है। क्वेशन के हो फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट अनि लेखौ ल्याङ्ग्वेजमा लेखौ है। देयरफोर कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु ₹A - R। देयरफोर कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु ₹A - R है। यसरी गरेर लेखौ है। हो त यो पुरै गिभन लेख्नु पर्दैन। यो कम्पाउन्ड एमाउन्ट, प्रिन्सिपल टाइम, कम्पाउन्ड इन्ट्रेस्ट डाइरेक्ट हामीले वी नो यो यति गरेर यो वी नोबाट यति गरेर लेख्दा हुन्छ हामीले। यो त मैले बुझाएको। यो टाइमको यसमा कुनै रोल छैन। यो 1 मार्क्सको नलेजको क्वेसन हो। 1K लेखेको यो क्वेसन A नम्बर क्वेसन 1 मार्क्सको नलेजको क्वेसन हो। सो डाइरेक्ट हामीले कम्पाउन्ड इन्ट्रेस्ट CI = ₹A - R लेख्न सक्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट CI = ₹A - R लेख्न सक्छौँ है। 1 मार्क्सको नलेजको क्वेसन हो। यसरी गरेर हामीले यो सक्छौँ। एकचोटि म स्योर गरिहालौँ यो सबै पार्ट क्यामेरामा क्लियर आएको छ कि छैन है। ठिक छ, मजाले क्लियर आएको छ सबै। ठिक छ, मजाले सबै क्लियर आएको छ। यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ। मैले यो सबै बरु मेट्छु, म क्वेसन सहितै बरु मेट्छु। अनि क्वेसन सहितै नमेटौँ, B नम्बरको सिधै गरौँ सल्भ है। म यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यो मैले मेटिहालेँ है। ल सो 1 मार्क्सको यो क्वेसन चाहिँ बेसिक क्वेसन थियो यो हैन। ओहो B नम्बरको मेटियो कि क्या हो? मेटिएको छैन। ल ठिक छ। ल अब यो B नम्बरको क्वेसन कति मार्क्सको एकचोटि मार्क्स हेरिहालौँ म है। B नम्बरको क्वेसन कति मार्क्सको हो? यो चाहिँ हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो क्वेसन चाहिँ हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो। यो क्वेसन चाहिँ हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन हो 2A है। यो क्वेसनमा के हो भने अब क्याल्कुलेट द इन्ट्रेस्ट दैट द ABC फाइनान्स एन्ड PQR फाइनान्स प्रोवाइड इन 2 इयर्स। ABC फाइनान्सले र PQR फाइनान्सले कमललाई 2 वर्षमा कति कम्पाउन्ड इन्ट्रेस्ट पे गर्छ त त्यो इन्ट्रेस्ट निकाल्नु पर्ने हो। क्याल्कुलेट द इन्ट्रेस्ट, कति इन्ट्रेस्ट पे गर्छ त्यो निकाल्नु पर्ने हो। अब इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट हो, त्यो त पहिले गिभन हो। किनभने ABC फाइनान्सले हाफ इयरली कम्पाउन्डिङको पोलिसीमा इन्ट्रेस्ट पे गर्दैछ र PQR फाइनान्स कम्पनीले कम्पाउन्डिङ इयरलीको पोलिसीमा इन्ट्रेस्ट प्रोभाइड गर्दैछ है। सो यो इन्ट्रेस्ट सिधै क्याल्कुलेट द इन्ट्रेस्ट भनेको क्याल्कुलेट द कम्पाउन्ड इन्ट्रेस्ट। क्याल्कुलेट द इन्ट्रेस्ट भनेको क्याल्कुलेट द कम्पाउन्ड इन्ट्रेस्ट। कसरी बुझ्यौ? किनभने पहिले के थाहा छ ABCले इन्ट्रेस्ट जुन पे गर्ने हो कम्पाउन्डिङ हाफ इयरलीको पोलिसीमा पे गर्ने हो र PQR फाइनान्स कम्पनीले कम्पाउन्डिङ इयरलीको पोलिसीमा इन्ट्रेस्ट पे गर्ने हो। सो यो इन्ट्रेस्ट भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। जस्ट क्याल्कुलेट द इन्ट्रेस्ट लेखेको क्याल्कुलेट द कम्पाउन्ड इन्ट्रेस्ट हो। दैट ABC फाइनान्स कम्पनी एन्ड PQR फाइनान्स कम्पनी पेड प्रोभाइड इन 2 इयर्स टु कमल है। भने पहिला ABC फाइनान्स कम्पनीले कति इन्ट्रेस्ट पे गर्छ त्यो छुट्टै निकाल्छौँ हामीले र PQR फाइनान्स कम्पनीले कति पे गर्छ कमललाई 2 वर्षमा त्यो छुट्टै निकाल्छौँ हामीले है। हो त यहाँ यसको सोलुसनको लागि के गरौँ भने डाइरेक्ट सोलुसन लेखौँ हामीले अनि त्यहाँदेखि यसको स्टार्ट गरौँ। 4 ABC फाइनान्स कम्पनीको लागि छुट्टै गर्छौँ र 4 PQR फाइनान्स कम्पनीको लागि हामीले छुट्टै गर्छौँ है। हो त 4 ABC फाइनान्स कम्पनी 4 ABC फाइनान्स कम्पनी 4 ABC फाइनान्स कम्पनी पहिला यो इन्फर्मेसन त लेखिहालौ कि ABC फाइनान्स कम्पनी पेज इन्ट्रेस्ट कम्पाउन्डिङ हाफ इयरली। 4 ABC फाइनान्स कम्पनी ABC पेज इन्ट्रेस्ट कम्पाउन्डिङ हाफ इयरली अथवा कम्पाउन्डिङ सेमी एनुअली एउटै कुरो हो। कम्पाउन्डिङ सेमी एनुअली अथवा कम्पाउन्डिङ हाफ इयरली एउटै कुरो हो।
यहाँ अहिले हाफ इयरली हो, सो म यहाँ हाफ इयरली नहीं लेख दिए, तर केही गरेर बाई चान्स कम्पाउन्डिङ हाफ इयरलीको साटो सेमी एनुअली भयो भने पनि उही कुरा हो है। सो पहिला एउटा इन्फर्मेसन लेख्यौ। अब पी को भ्यालु कति हो यसमा ₹20,000, टाइम को भ्यालु कति हो, पहिला आर को भ्यालु कति हो 10%, टी को भ्यालु कति हो 2 इयर हैन। अब लेखौँ हामीले वी नो CI इक्वल्स टू कंपाउंडिंग के हो हाफ इयरली, कंपाउंडिंग के हो हाफ इयरली हो। सो हाफ इयरली कंपाउंडिंग को बेला में CI को फर्मुला के हुन्छ त्यो लेख्ने हो हामीले। CI इक्वल्स टू P टाइम्स 1 प्लस R/200 को पावर 2t माइनस 1, R/200 को पावर 2t माइनस 1। यो फर्मुला हो कति बेला को कंपाउंड इंट्रेस्ट को फर्मुला हो, तर कति बेला को हो व्हेन इंट्रेस्ट इज पेड कंपाउंडिंग हाफ इयरली, व्हेन इंट्रेस्ट इज पेड कंपाउंडिंग हाफ इयरली पोलिसी है। जब इंट्रेस्ट हाफ इयरली पोलिसी को अनुसार पे गरिन्छ, कंपाउंडिंग हाफ इयरली पोलिसी को अनुसार पे गरिन्छ, त्यति बेला को कंपाउंड इंट्रेस्ट को फर्मुला यो हो है। र जुन चाहिँ ABC फाइनेंस कंपनीले हरिलाई पे गर्दैछ। सो यहाँ P, यहाँ R, यहाँ T को भ्यालु राखेर यो CI को भ्यालु हामीले बेसिकली क्याल्कुलेट गर्छौं। सो म यो क्याल्कुलेसन यतापट्टि देखाएँ है, यो पछिको पार्ट मैले ठ्याक्कै यतापट्टि देखाएँ। और CI इक्वल्स टू लेख्छु म, और CI इक्वल्स टू, और CI इक्वल्स टू P को भ्यालु कति हो हाम्रो ₹20,000। सो जस्ट यहाँ 20,000 मात्रै लेख्छौँ हामीले। र 1 प्लस R/200, 1 प्लस R को भ्यालु कति हो हाम्रो 10/200 र पावर कति हो 2t, t को भ्यालु हाम्रो कति हो 2 इयर र माइनस 1 हो 2t अनि 2 अनि t भनेको 2 इयर हो। सो 2t गर्यौं हामीले र R/200 R को भ्यालु हाम्रो 10% हो, सो 10 राख्यौं हामीले। यति हामीले सक्यौं। अर्को अब यो केही हैन, अब यो क्याल्कुलेटर एकैचोटीमा थिचेर हामीले एन्सर लेख्दा पनि हुन्छ, अथवा पाले पाले 1-2 स्टेप क्याल्कुलेसन देखाइदियो भने झन् राम्रो। एकैचोटीमा थिच्दा त हुन्छ, तर 1-2 स्टेप देखाइदियो भने झन् राम्रो है। ल सो यो क्याल्कुलेट गरौँ है। यो और CI को भ्यालु हुने भयो 20,000। 1-2 स्टेप हामीले क्याल्कुलेट गर्यो भने यो भ्यालु कति हुन जान्छ, यो 1 प्लस यो 200 इन्टु 1 200 इन्टु 1 200 प्लस 10 गरेर कति हुने भयो 210 गरेर कति हुने भयो 210 डिवाइडेड बाई 200 र पावरमा कति 2 टू जा 4 अनि माइनस 1 पावरमा 4 अनि माइनस 1 र यो भ्यालु हाम्रो कति हुन्छ भने टोटल 20,000। यो भ्यालु म पहिले क्याल्कुलेट गरेर राखेको हो, सो त्यो त्यहाँबाट मैले कपी गरे है। यो चाहिँ म पहिले क्याल्कुलेट गरेर राखेको हो, सो त्यो चाहिँ पार्ट मैले त्यहाँबाट कपी गरे है। यो पुरै भ्यालु आउँछ हाम्रो 1.2155065। यो पुरै भ्यालु हाम्रो कति आउँछ 1.21550 अनि माइनस 1 अनि माइनस 1 है। यो भ्यालु यति आउँछ है। यो डेसिमल पछि यो पुरै पार्ट लेख्नु पर्दैन, हामीले डेसिमल पछि पुरै पार्ट लेख्नु पर्दैन। मिनिमम 3 वटा डिजिट लेखौ कि नभए म्याक्सिमम जति वटा धेरै डिजिट लेख्न सक्छौ त्यति धेरै मोर एक्युरेट भ्यालु आउँछ है। अब यो बेसिकली यो मल्टिप्लाई गरौ अनि क्याल्कुलेट गरौ, अरु केही हैन। यो हाम्रो कति भइहाल्छ 0.21550625 र यो पुरै हामीले मल्टिप्लाई गर्यो भने यो भ्यालु हुन्छ हाम्रो लागि 4310.125 4310.125 है हो। त यो चाहिँ रुपीज हो, यो त कंपाउंड इंट्रेस्ट हो नि त, देयरफोर यो रुपीज लेखौं हामीले। यो त हाम्रो के हो कंपाउंड इंट्रेस्ट, देयरफोर रुपीज लेखौं हामीले। र यो कंपाउंड इंट्रेस्ट ABC ले कमललाई पे गर्ने हो। यो तलैसम्म आएको कि हैन एकचोटी स्योर गरिहालौँ न म। ल ठीक छ, तलैसम्म आएको क्लियर छ। यो ABC फाइनान्स कंपनीले पे गर्ने हो कमललाई, यो रुपीज यति कंपाउंड इंट्रेस्ट ABC फाइनान्स कंपनीले पे गर्ने हो कमललाई है हो। त यसको लागि अब थोरै ल्याङ्ग्वेज माथि लेखौ, म यो सबै मेटिहालौ है। बरु यो भिडियो पज गरेर नोट गरौ अथवा स्क्रिनशट गरौ क्वेशनलाई, यो सबै मेटिहालौ म। यो क्वेशन मसँग अलरेडी बुकमा छँदैछ क्वेशन बैंकमा। अब यो चाहिँ विद्यार्थीसँग नहोला भनेर मैले लेखिदिएको है। सो मैले यो सबै मेटिहालेँ है। अब त्यसपछिको पार्ट मैले माथि गराएँ है। ल
अब चाहिँ यहाँ पछि यता माथि लेखिहाल्छौँ देयरफोर हो देयरफोर एबीसी फाइनान्स कंपनी पेज रुपीज 4310.125 2 Kamal in 3 year 2 Kamal in 3 year 2 Kamal in 3 year। अब पीक्यूआर फाइनान्सको लागि यही डाटा क्याल्कुलेट गरौँ हामीले। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ, यो पनि तल सब मैले मेट्नुपर्छ है। अब हामीले केसको लागि क्याल्कुलेट गर्छौँ 4 पीक्यूआर फाइनान्स कंपनीको लागि 4 पीक्यूआर फाइनान्स कंपनीको लागि अब क्याल्कुलेट गर्छौँ। फेरि पीक्यूआर फाइनान्स कंपनीको लागि पहिला इन्फर्मेसन लेखौँ कि इन्ट्रेस्ट कुन पोलिसीमा अहिले पे गर्दैछ त। यो पीक्यूआर फाइनान्स कंपनीले इन्ट्रेस्ट कुन पोलिसीमा प्रोभाइड गर्दैछ, कंपाउंडिंग इयरली सो त्यो लेख्छु पहिला है। पीक्यूआर फाइनान्स कंपनी पेज कंपाउंडिंग हाफ इयरली कंपनी पेज कंपाउंडिंग हाफ कंपाउंडिंग इयरली पेज कंपाउंडिंग इंटरेस्ट पेज कंपाउंडिंग इयरली पेज कंपाउंड इंटरेस्ट एज कंपाउंडिंग इयरली सो यसको लागि पनि पी के हो त्यही हो ₹20,000 हो र टाइम कति हो 2 इयर हो र रेट कति हो 10% हो हैन। सो यसको लागि अब इन्ट्रेस्ट निकालौँ, अब कंपाउंड इन्ट्रेस्ट निकालौँ। सो यो सबै मैले मेटिहालेँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ हामीले हैन। यो सबै मैले मेटिहालेँ अनि त्यसको लागि अब पीक्यूआर फाइनान्स कंपनीको लागि क्याल्कुलेसन गर्छौँ हामीले है। वी नो अब यो कंपाउंड इंट्रेस्ट कसरी हो कुन पोलिसीमा हो कंपाउंडिंग इयरली। कंपाउंड इंट्रेस्ट कुन पोलिसीमा पे गर्दैछ पीक्यूआरले कंपाउंडिंग इयरली को पोलिसीमा। सो कंपाउंडिंग इयरली को बेलाको सीआई को भ्यालु के हुन्छ P1 + R/100 को पावर T पावर -1 R/100 को पावर T -1। सो बेसिकली यो पी को भ्यालु 20,000 नै हो। 1 + R/100 भनेको 1 + R को भ्यालु 10% हो। सो 10 मात्रै राख्ने हो यहाँ किनभने 100 पहिले लेखिएको हुन्छ। टी को भ्यालु कति हो 2 इयर -1 है। यो भ्यालु हामीले कति गर्न सक्छौँ 20,000। यो डाइरेक्ट एकैचोटिमा क्याल्कुलेटर थिचे पनि हुन्छ है, तर एकैचोटि नथिचौ है, 1-2 स्टेप गरेर देखाइदिउँ हामीले है, देखाइदिउँ है। 20,000 र यो भ्यालु हाम्रो कति हुन्छ 1 + 10/100 यो भनेको 1.110/100 यो भनेको 1.1 को स्क्वायर 1.1 को स्क्वायर -1 यो भनेको 1.21 -1 र यो भनेको यो पछि मैले यता गरिदिएँ। यो भ्यालु कति हुन्छ भने 20,000 इन्टु 0.21 हैन। यो के को भ्यालु हो सीआई को भ्यालु हो। देयरफोर यो दुईटा जेरोले यता कतिवटा जेरो भयो 20,000 दुईटा जेरोले यता 21 निकाल्छ 21 2 4200 यो रुपीज हो। यो 4200 इन्ट्रेस्ट हो, त्यही भएर यसको युनिट रुपीज हो है। सो देयरफोर यहाँ के लेखौँ अब देयरफोर सीआई = ₹4200। तर यो सीआई कसले पे गर्ने हो पीक्यूआर फाइनान्स कंपनीले कसलाई कमललाई हो। तो यहाँ लास्टमा लेखिहाल्छौँ देयरफोर पीक्यूआर फाइनान्स कंपनी यस देयरफोर पीक्यूआर फाइनान्स कंपनी पेज ₹4200 पेज ₹4200 एज कंपाउंड इंटरेस्ट टू कमल
as compound interest to Kamal, as compound interest to Kamal in 3 year, in Kamal in Kamal in 3 no 3 year 2 year है, यहाँ मैले 3 लेख दिएको, सरी है 2 year लेखौ है, in 2 year। र यो रुपीज पनि के हो, यो रुपीज के हो, एज कंपाउंड इंट्रेस्ट हो, अनि यहाँ थोरै लेखौ है, एज कंपाउंड इंट्रेस्ट टू कमल, एज कंपाउंड इंट्रेस्ट टू कमल, एज कंपाउंड इंट्रेस्ट टू कमल इन 2 year, एज कंपाउंड इंट्रेस्ट टू कमल इन 2 year, कमल इन 2 year है। अब लास्टमा क्वेसन के थियो हाम्रो कि पिक्युआर फाइनान्सले कति दिन दिने हो कमललाई कंपाउंड इंट्रेस्ट र एबीसी फाइनान्सले कति दिने हो कमललाई कंपाउंड इंट्रेस्ट हो, त त्यो लास्टमा हामीले लेखिदिन्छौँ हामीले है। भिडियो यो यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ र लास्टमा हामीले यही ल्याङ्ग्वेज र यो ल्याङ्ग्वेज लेख्ने हो है, यही ल्याङ्ग्वेज र यो ल्याङ्ग्वेज लेख्ने हो एकैचोटि है। यहीँसम्म निकालेर नछोडौ है, यहीँसम्म निकालेर नछोडौ, एक स्टेप अझै लेखौ है। ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ है। मैले यहाँबाट मेटेँ है, यहाँबाट मेटेँ र त्यसपछि गराएँ है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ, यो पछि मैले एक स्टेप गराएँ है। ल यो मैले यहाँबाट मेटिहालेँ र यो पछिको पार्ट मैले यहाँबाट लेखेँ है। देयरफोर एबीसी फाइनान्स कंपनी, ABC and PQR Finance Company, ABC and PQR Finance Company, ABC and PQR Finance Company pays rupees 4310.125 and 4200 and rupees 4200 as compound interest to Kamal, as compound interest to Kamal, as compound interest to Kamal in 2 year, in 2 year है। लास्टमा हामीले यो लेखौ है, जे सोधेको क्वेसनमा लास्टमा त्यो ल्याङ्ग्वेजमा लेखौ, लास्टमा त्यो ल्याङ्ग्वेजमा लेखौ, अनि क्वेसन चेक गर्ने, पेपर चेक गर्ने सरलाई अथवा टिचरलाई हो जे चाहिएको थियो क्वेसनमा एक्चुअली त्यो लास्टमा लिस्ट गरौ, अनि उसलाई थाहा हुन्छ ओहो विद्यार्थीले कति मजाले गरेको हो। सो लास्टमा त्यो लिस्ट गरौँ, हामीलाई थाहा छ कि यो एज कंपाउंड इंट्रेस्ट रिस्पेक्टिभली, यहाँ रिस्पेक्टिभली लेखौ है एकचोटि, सरी रिस्पेक्टिभली टू कमल इन 2 year, यसरी गरेर हामीले यहाँसम्म यो क्वेसन सक्यौँ। क्वेसन नम्बर बी 2 को बी सक्यौँ है। अब 2 को सी गर्छौँ हामीले। यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ है। म एकचोटि स्योर गरौँ माथि समय आयो कि आएन क्यामेरामा है। यो भिडियो पज गरेर नोट गरौँ र स्क्रिनशट गरौँ। ए थोरै आएन है, माथिको थोरै आएन, मैले थोरै क्यामेरालाई तल गरिदिएँ, थोरै। क्लियर छ अब, ल ठिक छ, अब क्लियर छ, ठिक छ। सबै नोट गरौँ है, यो सबै नोट गरौँ, भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ। मैले मेटेँ यो है। र त्यसपछि क्वेसन नम्बर सी गराउँछु। यो 0 अलि देखिएन जस्तो लाग्छ मलाई। सो 4310 छ यो है। ल यो चाहिँ पुरै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ। मैले यो मेटेर अनि सी नम्बर गराएँ है। ल ठ्याक्कै मैले मेटिहालेँ है। ल सी नम्बरको क्वेसन केही छैन। सी नम्बर क्वेसनमा बेसिकली के हो भने अब कुन ब्याङ्कमा, कुन ब्याङ्क भनेको कुन फाइनान्स कम्पनीमा कमलले पैसा डिपोजिट गर्न चाहन्छ त, र रिजन सहित लेख्नुपर्ने हो, रिजन सहित लेख्नुपर्ने हो है। व्हिच फाइनान्स कुड यु रिकमेन्ड, सी नम्बरको है। व्हिच फाइनान्स कुड यु रिकमेन्ड, व्हिच फाइनान्स कुड यु रिकमेन्ड, which finance could you recommend, which finance could you recommend on keeping all the money, on keeping all the money, on keeping all the money, on keeping
all the money, on keeping all the money, on keeping all the money in after 2 years, in after 2 years, all the money in after 2 years, in all the money in after 2 years, in after 2 years and why, in after 2 years and why, and why. यो क्वेसन के हो भने हामीले अथवा तिमीले अथवा तपाईले हो कमललाई कुन ब्याङ्कमा कुन फाइनान्स कम्पनीमा पैसा हाल्न रिकमेन्ड गर्छौ त? हामीले कमललाई कुन फाइनान्स कम्पनीमा पैसा हाल भनेर रिकमेन्ड गर्छौ त? अथवा पैसा हाल्नुस् भनेर रिकमेन्ड गर्छौ त? हो त जसले अभियसली जुन फाइनान्स कम्पनीले बढी इन्ट्रेस्ट पे गर्छ सेम टाइममा हो, दुईवटा फाइनान्स कम्पनी होस् अथवा 10वटा फाइनान्स कम्पनी होस्, सबै फाइनान्स कम्पनीले सेम टाइममा सेम अमाउन्टको लागि कुन फाइनान्सले बढी इन्ट्रेस्ट पे गर्छ अभियसली त्यसमा पैसा डिपोजिट गर्ने हो, किनभने बढी इन्ट्रेस्ट रिटर्न आउँछ हो। सो यहाँ एबीसी फाइनान्स कम्पनीले 4310.125 रुपिज इन्ट्रेस्ट पे गरेको थियो 2 वर्षमा 20,000 को हैन, र केही 2 वर्षमा 20,000 कै पीक्यूआर फाइनान्स कम्पनीले जम्मा 4200 रुपिज इन्ट्रेस्ट रेट पे गरेको थियो अथवा 4200 रुपिज पे गर्छ इन्ट्रेस्ट एमाउन्ट। सो एबीसी फाइनान्स कम्पनीले बढी इन्ट्रेस्ट पे गर्छ र उसले कम गर्छ पीक्यूआर फाइनान्स कम्पनीले। सो अभियसली एबीसी फाइनान्स कम्पनीमा पैसा डिपोजिट गर्ने हो, किनभने बढी इन्ट्रेस्ट पे गर्छ एबीसी फाइनान्स कम्पनीले। र यो क्वेसन चाहिँ 1 मार्क्स को हो, हायर एबिलिटीको क्वेसन। यो क्वेसन चाहिँ 1 मार्क्स को हो र हायर एबिलिटीको क्वेसन हो। हायर एबिलिटीको क्वेसनमा कुनै बेला कम सोचेर बढी लेख्नु पर्ने हुन्छ, कुनै बेला धेरै सोचेर थोरै लेख्नु पर्ने हुन्छ, कुनै बेला धेरै सोच्नुपर्छ धेरै लेख्नु पर्छ है ल। सो यो क्वेसनमा धेरै सोच्नु पर्ने छैन, त्यस्तो धेरै लेख्नु पनि पर्ने छैन है। यसको सोलुसन डाइरेक्ट हामीले के लेखिदिन्छौँ, आई वुड रिकमेन्ड टु कमल, I would recommend to Kamal deposit their money in ABC Finance Company, deposit their money in ABC Finance Company, why and because लेख दिन्छौँ in ABC Finance Company because अथवा since out of ABC and PQR Finance Company, out of ABC and PQR Finance Company, ABC Finance Company पेज कमा लेख्ने है हामीले, यो कमा लेख्नु पर्यो मजाले है। ABC Finance Company pays more compound interest for same amount of principal and time, for same amount of principal rate and time, रेट को कुरा नगरे पनि हुन्छ, फोर सेम अमाउन्ट अफ प्रिन्सिपल एन्ड टाइममै जुन फाइनान्स कम्पनीले बढी इन्ट्रेस्ट पे गर्छ हो त्यही फाइनान्स कम्पनीमा राख्ने पैसा अभियसली हैन हो। त रेटको कुरा नगरे पनि हुन्छ मैले यहाँ, तर पनि रेट लेख्दियो भने केही फरक पर्दैन है। सेम प्रिन्सिपल र सेम टाइमको लागि एबीसी फाइनान्स कम्पनीले बढी इन्ट्रेस्ट पे गर्छ। सो कमल सुड डिपोजिट देयर मनी इन एबीसी फाइनान्स कम्पनी। त्यो रिजन सहित लेख्यौँ हामीले। यसरी क्वेसन नम्बर 1 के अरे 1 मार्क्स को यो हायर एबिलिटीको क्वेसन सक्यौँ र यो भिडियो पनि हामीले सक्यौँ। क्वेसन नम्बर 2 पनि सक्यौँ है। अब 2 मिनट फेरि मैले टाइम वेस्ट गराएँ सबैजनाको। हामीले जस्ट भिडियो हेरेर मात्रै केही पनि हुँदैन है, जस्ट भिडियो हेरेर मात्रै केही पनि हुँदैन। टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज गरौँ, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ, अनि बल्ल मात्रै प्रोग्रेस हुने हो, अदरवाइज केही हुँदैन है।
र अर्को कुरो के हो भने मैले यो बोर्डमा गराउने रफ फेयर सबै आफ्नो फेयर कपीमै लेख्नु पर्यो र मैले बोलेको लेक्चरबाट पनि आफूले नोट बनाएर रिभाइज प्र्याक्टिस मेमोराइज गर्नु पर्यो आफ्नो प्रोग्रेसको लागि। र मेरो प्रोग्रेसको लागि भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने र च्यानल त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने आफूले सब्सक्राइब गरौँ, सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ र आफ्नो फ्रेन्ड सर्कलमा पनि यो भिडियो र च्यानललाई उनीहरूलाई पनि के गरौँ भने सेयर गरौँ र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न लगाऊँ र उनीहरूलाई पनि भनौँ कि तिमीहरूले पनि आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर, लाइक गर, कमेन्ट गर, सब्सक्राइब गर ताकि यो च्यानल छिटोभन्दा छिटो ग्रो गराएर 1K सब्सक्राइबर पुर्याउनु पर्यो है। अब आजको लागि यति भन्दै अर्को क्वेसन अर्को भिडियोमा म लिएर आउँछु। आजको लागि यति भन्दै सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर द नेक्स्ट भिडियो है।